गलत निष्कर्ष निकाल्नका लागि सहमति हुन सक्दैन। सही निष्कर्ष स्वीकार्ने सही बाटोमा देशलाई जाने कुरामा सहमति सर्वत्र हामीले त्यही कुरा भनेका र सरकार जसले संविधान बन्न दिएर सङ्कट खडा गर्यो, राजनीतिक सङ्कट खडा गर्यो र देशलाई गम्भीर दिशाहीनताको स्थितिमा बसायो, त्यस्तो सरकार जो काम चलाउको रूपमा छ त्यसैलाई निरन्तरता दिनु वाञ्छनीय हुँदैन। त्यसकारण राजनीतिक सहमतिको अर्को सरकार निर्माण गरेर सहमति र सहकार्यको बाटो समाउनु पर्दछ। प्रस्थान बिन्दु अर्को राजनीतिक सहमतिको सरकार सकिरहेको। अब त्यसै कारणले यो सरकार पहिले हट्थ्यो होला, नहट्नका पछाडि पनि तिनै कारण रहे, नेपाली कङ्ग्रेसभित्र प्रधानमन्त्रीको विकल्पभन्दा बरु यही रहोस् भन्ने खालको एउटा स्थिति, उनीहरूको आन्तरिक समस्याकै कारणले। लोकतन्त्रभन्दा ठुलो कुरा नेपाली कङ्ग्रेसको आन्तरिक समस्या होइन, सबै नेताले त्यहाँभित्र पनि बुझ्नु पर्थ्यो। त्यो गर्न सक्नुहुन्न भने हामीले विकल्पको खोजी गर्नुपर्ने भन्न पर्छ सक्छ। एमालेको काँधमा आयो भने एमाले निर्णय गर्छ। हिजोमा सजाएर प्रधानमन्त्री दिन्छु भन्ने जो माओवादीको झुट हो त्यसलाई उसले साँचो ठान, जसले गर्दा विस्थापित गर्न अविश्वासको प्रस्ताव मार्फत समयमै जो जानु पर्थ्यो त्यसका निम्ति कङ्ग्रेस तयार भएन, जसले गर्दा यो स्थिति आयो। नत्र भनेको अवस्था संविधान जारी नभइकन संविधान सभा सिद्धिने, संसद सिद्धिने, संवैधानिक रिक्तता र सङ्कट हुने त्यस्तो अवस्था बन्दैन, धकेल्नु सम्भव थियो। यसलाई रोक्न सचेत प्रयत्न हुनुपर्थ्यो। कङ्ग्रेस एमालेमा आवश्यक समयमा आवश्यक सजगता सचेतनता र तदनुसारको प्रयास पुग्न सकेन यिनीहरूबाट, एमाले कङ्ग्रेसबाट, र त्यस कारणले गर्दा माओवादीलाई अनुकूलता मिल्यो, धोका दिँदै भ्रममा पार्दै जान उपयोगी हुन सक्ने सम्भावना देखे। माओवादीले धेरै मान्छेको पैसा धेरै वर्ष बुझ्यो, 31,000 पैसा बुझेको बुझै गर्यो, पछि गन्दाखेरि 31,000 भएन भनेर त्यो गन्ने बेलामा पनि मान्छे सबै फेरि बाहिरबाट भित्र ल्याउँछ, त्यसरी ल्याएर भित्र ल्याएर फालिल लगाएर देशभरि जम्मा गर्दाखेरि पनि उसले 9,602 के 19,602 माथि पुर्याउन सकेन। ती मान्छे जम्मा त्यहाँ नाम लेखाउन ल्याइरहेको थियो त्यसले, त्यसपछि फेरि तिनीहरू आफ्नो आफ्नो ठाउँमा गए। होइन बसे पनि होला नि, जसको अनुपयुक्त बनावट छ, जो 2 वर्षको म्याद घाटामा 4 वर्षमा असफल हो, जुन बनावटको कारणले असफल हो त्यसलाई यस स्थितिमा पुनस्थापनाको चर्चा गर्न अनुपयुक्त छ। पहिले राष्ट्रिय यो राजनीतिक सहमतिको सरकार बनाऊ, त्यसपछि विकल्प के हुनसक्छ, संवैधानिक सङ्कट छ देशमा, त्यसको समाधान दिनु छ। अब पुनर्स्थापना चाहिँ संवैधानिक हुन्छ र संवैधानिक रिक्तता पुरा गर्न संविधानको कुन धाराले भन्छ, जब संवैधानिक रिक्तता आयो संविधान सभाको असफलताको कारणले भने त्यो रिक्ततालाई दलहरूले पुरा गर्नु छ। अब त्यसले गर्दाखेरि अहिलेको समस्या समाधान यो जसो गर्दा हिजो सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश अनुराग शर्माले अस्तिको दिन बोल्नुभयो, सर्वोच्च अदालतले बजेट ल्याउन बाटो खोलिदियो, रोकिया कहिले, तर सहमतिका साथ बजेट ल्याऊ भन्ने कुरा सबैले गरे, सबैले गरे। सर्वोच्च अदालतले के भन्यो भने सरकारलाई स्थगन आदेश दिन नपर्ने, त्यति हो। अर्को के भन्यो भने संविधानको धारा 96 क अनुसार 1/3 बढीको बजेट ल्याउन नपाइने प्रबन्धलाई, व्यवस्थालाई सरकारले उल्लङ्घन गर्छ भन्ने कुरा त कल्पना गर्न सकिँदैन।